दर्शकहरुलाई हार्दिक स्वागत गर्दछ। म चाहिँ दुर्गालाल प्रधान शुभकामना सिनेमा हल होइन प्रोपाइटर हो अहिले चाहिँ होइन र हल चाहिँ जस्तो अब दिवालीलाई चाहिँ कमसेकम हल राम्रो गरौँ भनेर हलमा लगानी गर्दैछु अहिले दुई वर्ष भयो लगानी गरेको दिपावलीको माहौल छ हजुर सबै चाहिँ आफ्नो घर सिँगार्ने काम व्यस्त हुनुहुन्छ त तपाईँ चाहिँ यो शुभकामना हल सिँगार्नु म चाहिँ हल सिँगारेमा छु अब हल जस भर्खर अब यो लकडाउन पछि बल्ल बल्ल हल चल्दैछ होइन यसको लागि त हल चलेपछि त हल खर्च त गर्नु पऱ्यो यो 2057 सालमा हो होइन पहिला हाइजिन हल थियो शुभकामना हाइजिन हल थियो अब हामी जम्मा दुई वर्ष एक वर्ष नै भयो लकडाउन ठ्याक्क अगाडि हामीले त्यो ठुलो हलको लाइसेन्स ल्याएको थियौँ अहिले चाहिँ शुभकामना सिनेमा हल नाम परिवर्तन गरेर पहिला हाइजिन भएर अब सिनेमा हलमा परिवर्तन भयो अहिले हामीले चाहिँ एसीहरू डल्बी साउन्डहरू पिक्चर क्वालिटी राम्रो सबै राम्रो राम्रो आएको छ अहिले चाहिँ अब क्यापेसिटी त पहिला त हाइजिनमा त हल 400 सिट थियो पहिला अब हामीले सिट राम्रो हालेपछि जम्मा अहिले 204 छ अहिले हाम्रो चाहिँ अगाडिको अलिक मोटामोटी हामीले 190 चाहिँ सिट राखिरहेको छ अहिले हलमा चाहिँ अनि लक्सरी सिट छ फोन इन सिट हल्को तपाईँको डल्बी साउन्ड डिजिटल छ अहिले होइन दिनमा अहिले हाम्रो मोटामोटी 400 हुन्छ अहिले अहिले चाहिँ खास त अब प्रायः हेर्ने भने पनि नेपाली बेस चल्यो जस्तो अब कबड्डी चल्यो दुई नम्बरी चल्यो होइन प्रेम गीत चल्यो अब चल्नेवाला अब तिहारमा आउँदैछ के गर के दिएर नाला पानी तपाईँको युग पुरुष महापुरुष टेलर त ठिकै छ टेलरमा जस्तो हाम्रो टेलरमा कमाएर हलमा लगानी गर्दैछु अहिले चाहिँ त प्रायः मान्छे चाहिँ हलबाट कहाँबाट पैसा आयो भने चाहिँ सबै टेलरकै पैसा हो सबै यो अनि त्यहाँबाट कमाएको जस्तो मलाई बच्चादेखि मलाई सिनेमा हलको मोह भएको कारणले गर्दाखेरि के हो जति लगानी मिल्यो आफ्नो कमाइ सबै हलमा लगानी गरेको छु अहिले चाहिँ तपाईँहरूले हेर्नु भयो होला कति पहिला कस्तो थियो अहिले कस्तो भएको छ बोल्यो भने पनि अहिले तपाईँ काठमाडौँ जहाँ पनि अब मल्टिप्लेक्स राम्रो हल चल्ने भइसक्यो नराम्रो नचल्ने भइसक्यो त्यो देखेर हामीले पनि यसलाई पनि कमसेकम मल्टिप्लेक्स स्थलै बनाउन राम्रो गरौँ दर्शक बढ्छ भनेर अनि पहिला भन्दा त पहिला तपाईँको टिकट सस्तो थियो जति व्यापार गरे नि पैसा नदेखिने अहिले तपाईँको टिकट महँगो छ अलिक कम मान्छेले नै हामीलाई पुगिरहेको छ अहिले चाहिँ हाम्रो मिनिमम दिनभरि मिनिमम 300 हुनुपर्छ हामीलाई 400 मिनिमम त्यति समय आएको छ हाम्रो घाटामा जाँदैन त्यो त धेरै नै गाह्रो भयो हामीले त्यो लगानी भर्खर हल बाहिर बनाउनु बाँकी थियो बन्दा ठ्याक्क कोभिड लागिहाल्यो खर्च सबै उठाउनु गाह्रो थियो धेरै दुई वर्ष धेरै गाह्रो भयो हामीलाई चाहिँ जस दुई वर्ष त गयो यो वैशाखदेखि राम्रो भएको छ भनौँ अहिले यो साल धेरै राम्रो छ हाम्रो हलको लागि चाहिँ अहिले चाहिँ जीवन अब कस्तो भने जीवन भनेको अब म जन्मेपछि दुःख पाउने लाग्छ मलाई चाहिँ अब सुख भने पनि दुःखै बेसी हुने विदेश यात्रा भनेको म त इन्डिया भयो होइन ब्याङ्कक भयो लन्डन भयो जस तिन चार देशमा घुमियो फिनल्यान्डले गर्दा डिस्ट्रिब्युट मैले पहिला चाहिँ गरेको थिएँ त्यसपछि बुवा बिक्री बिना बित्तिकै मलाई गाह्रो भयो हल हेर्नुपर्ने अवस्था आयो त्यसपछि मैले सिनेमाले बिस्तारै छोडेँ अब फेरि डिस्ट्रिब्युट गरौँ कि भनेर सोच्दैछु अहिले हल चलाउँ पहिला कमाउँ अब हाम्रो काम थियो जति कमाए पनि पैसा भने फिल्ममा नै लगानी गर्ने अन्डर लगानी गर्नु मन लाग्दैन हाम्रो जग्गा किनौँ घर किनौँ भन्दा पनि म फिल्म बनाउँ भन्ने इच्छा छ एउटा चाहिँ अब मलाई यो फेरि होटेल हेर्ने पनि हल हेर्न भ्याउँदिनँ सबभन्दा मेन त्यही एउटा भाइले अहिले भाइले जिम्मा दिएको छु मैले बाबुजारको पसल चाहिँ अब म चाहिँ यता आइरहेको छु अहिले जसरी यो हलै चलाउँ पहिला त्यसपछि अनि डिस्ट्रिब्युट गरौँ फिल्म बनाऊ भने सोच्छु मेरो चाहिँ अनि भने पनि बस्छु र पनि बस्छु प्रायः अहिले बनेपै बस्छु प्रायः यो हल बनाएदेखि चाहिँ अनि बालिकाले चाहिँ म जस्तो हाम्रो बनेको भने दुई किलोमिटर सिक्नुपर्छ हामी यता पनौटी जाने बाटोमा म त्यहाँ जन्मिया हो 2030 सालमा जन्मिएको होइन 30 साल जन्मेँ त्यही बालिका त्यहीँ पऱ्यो स्कुल 7 क्लाससम्म त्यहीँ पऱ्यो त्यसपछि पसल बाल्दैन बुवाको पसल थियो कपडा पसल पसलमा गइयो त्यो काठमाडौँमा पढियो त्यहीँबाट एसएलसी पास गरियो गरेपछि अब केही काम गरौँ त लाग्छ यसरी पास भएपछि अब के उपाय के छ भने भले ठिकै छ अब के गरौँ पट्टि भने म हल खोल्ने मेरो इच्छा हल खोल्ने अनि भले पनि यो हल यही जग्गामा पहिला घर बनाउनु लागेको थियो भले अनि मैले यस्तो सोचेँ त्यो घर बनाउने पैसाबाट बढी हल बन्दा के हुन्छ हाम्रो काम त चाहियो होइन काम त गर्नु पऱ्यो एसएलसी पास कलेजमा पऱ्यो हाम्रो व्यापारीले कस्तो हुन्छ नि हाम्रो व्यापारी बच्चाहरूलाई चाहिँ जहिले पनि कमाऊ भने हुने रहेछ फेरि पढ्ने भन्दा पनि दिमागकै कमाउने बुवाले भने धेरै हामी कमाउने बुवा महिनामा 1 लाख कमाउँछ भने हामी बनाउने 2 लाख कसरी कमाउँ दिमाग त्यो सोचेर हल बनाऊ भने जबरजस्त हल बनाइयो अनि सोचेर जस्तै भएको छ मेरो बच्चाकै बालिकाले सिनेमा हल बनाउने सिनेमा हल देखाउने डिस्ट्रिब्युटर गर्ने पछि आएर कमाएर फिल्म बनाउने अब फिल्म बनाउने इच्छा चाहिँ बाँकी छ हल बनाउने भयो कि अब बिस्तारै त्यो पनि बन्छ होला मेरो भगवान्ले चाह्यो भने म मात्र जो पनि जो सिनेमा एकचोटि लगाएपछि छोड्न धेरै गाह्रो हुन्छ उसलाई चाहिँ जस्तै हजुर नै भनौँ न जसलाई पनि एकचोटि लागेपछि छोड्न धेरै गाह्रो छ
यसमा कर्मै भने कमाए पनि नकमाए पनि यो पेसा भनेको यस्तो रहेछ कि फिल्म लाइन भनेको मजा आउने साथीभाइ धेरै हुने गफ बेसी हुने काम पनि हुने गफ मारेर काम पनि हुन्छ कहिले काहीँ नाफा घाटा त भइहाल्छ जुनै पनि हुन्छ व्यापार व्यापारमा तर यसमा घाटा नाफा भने घाटा बेसी हुने लाइन हो यो चाहिँ तै पनि हामी चाहिँ घाटा भयो भने पछि कमाउला कि भने आशले गर्दा लागिरहेको छ अहिलेसम्म होइन पैसा त पैसा भने जस्तो हुने पैसा भने आफ्नो खाल्ने पुग्नेमै पुग्यो खाले भने बच्चा बच्चा कमाउन होइन बच्चालाई पढाउनु पऱ्यो व्यवसाय गर्नु त्यति बच्चामै पुग्छ मलाई धेरै लोभ छैन अब प्रेम भनेको फिल्म लाइनको भनेको प्रेम भनेको अब के भन्नु सबैलाई थाहा भएको कुरा हो यो फिल्म लाइनमा यहाँ चाहिँ छिटो तपाईँको प्रेम पनि छिटो हुन्छ टोर पनि छिटै हुन्छ यहाँ फेरि विश्व पनि छिटै हुन्छ यो लाइनमा साथीभाइ आज अहिलेको साथी भोलि दुश्मन हुन्छ दुश्मन अहिले साथी भन्छ फिल्म लाइन यस्तै हो यो नौटङ्की लाइन भन्छ अब भविष्यमा तपाईँको हल पहिला हल सबै बनाऊ हल चलाउँ कमाइ खोजेर राम्रो फिल्म बनाउने भने मेरो सोच छ अहिले चाहिँ अब के भन्नु आउनु सक्छु हाम्रो हलमा कि हेर्नु हेरिदिनु शुभकामना हलमा आउनु त्यो बनेमा घुम्न आउँदाखेरि हलमा हेर्नुहोस् हेर्नुहोस् कस्तो छ के छ मलाई भन्नु होइन कमजोरी के छ हलले कमजोरी बनायो त्योभन्दा राम्रो गर्न सकिन्छ कि हामीलाई त सबै राम्रो हुन्छ आफ्नो बच्चाहरू तर तपाईँहरूलाई त त्यस थाहा हुन्छ नि यो भएन यो भन्नुहोस् जस्तो मेरो नम्बर मैले फेसबुकमा राखिरहेको छु शुभकामना श्रीमान पेज छ त्यसमा कमेन्ट गरिदिनु लोकेसन यसो यो बनेपाको तपाईँको चारबार मुटु हो होइन तपाईँको पढ्नु जाने बाटोमा छ गोडामचोक भन्छ यो ठाउँलाई चाहिँ त बनेपाबाट तपाईँको सालीबाट जम्मा सेमिटर पनि तल छैन यो बाटो मेन रोडमै छ यहाँ चाहिँ तपाईँको प्रायः जसो आउने तपाईँको बनेपा पनौटी ठुडीखेल साङ्गा होइन तपाईँ पाँच खाल भकुन्डे बेसी डोलाघाटदेखि पनि मान्छे आउँछ फिल्म हेर्न चाहिँ अहिले होइन बेला स्टुडेन्टहरूलाई यस्तो छ शनिबारको दिन हामीले बिहान सोमा चाहिँ 150 गरेको छु अरू बेला 200 रुपियाँ अनि बुधबार र बिहिबार चाहिँ हाम्रोमा चाहिँ सौले रहेको छ 100 जम्मा 150 मात्र दिनभरिको 150 बुधबार र बिहिबार चाहिँ नमस्ते